हरि ओम्। अद्य दशम्याः कक्षायाः अनिवार्यव्याकरणपुस्तकस्य प्रथमः पाठः आरभ्यते। तत्र अस्माभिः प्रथमेव पाठे वाच्यपरिवर्तनस्य अभ्यासः क्रियते। तत्र तस्मिन् अभ्यासे प्रथमम् अद्य पाठस्य आरम्भः अस्ति। अत एव पूर्वं मङ्गलाचरणं कर्तव्यम् इति शास्त्राणां नियमः अस्ति, पद्धतिः अस्ति। अतः पूर्वं वाग्देवतायाः चरणौ संस्मृत्य वयं पाठस्य आरम्भं कुर्मः। ॐ शुक्लां ब्रह्मविचारसारपरमामाद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीमभयदां जाड्यां धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। ॐ वाग्देवतायै नमः। आज हामीहरू वाच्य परिवर्तन पढ्दैछौँ। त्योभन्दा अगाडि वाच्य भनेको के हो त्यो थाहा पाउनु पर्यो। वच धातुदेखि हर्यत प्रत्यय भएर वाच्य शब्दको निष्पत्ति हुन्छ। वचो शब्द संज्ञायाम भन्ने एउटा सूत्र छ। वचः अशब्द संज्ञायाम, शब्दको संज्ञा शब्दको समूह छ भने त्यो बेलामा कुत्तो हुँदैन। शब्दको संज्ञा होइन, शब्दको समूह होइन, शब्दको व्यूह होइन भने त्यो बेलामा कुत्तो हुन्छ, वाक्य बन्छ। यदि शब्दको संज्ञा छैन भने कुत्तो हुँदैन। वच धातुदेखि हर्यत भयो, वृद्धि भयो, वाच्य भन्छ। त्यसैले वाक्यको अर्थ चाहिँ शब्दको समूह। राम गृहं गच्छति अहम पाठं पठामि। यहाँ रामः गृहं गच्छति अहम पाठं पठामि। प्रत्येक शब्दहरूको समुदाय, त्यो शब्दको समुदायलाई वाक्य भनिन्छ। त्यही भएर अङ्ग्रेजीमा पनि सुप्तिङन्तचयः वाक्यम क्रिया वा कारकान्विता। यो सुप्तिङन्तचय वाक्यम भनेको पहिलोलाई लिएर सुबन्त अथवा तिङन्तको जुन चय हो, चयको अर्थ समुदाय। सुबन्त अथवा तिङन्त पदहरूको समुदायलाई वाक्य भनिन्छ। अथवा कारकान्विता क्रिया वा वाक्य, कारक सहित भएको, कारकले अन्वित भएको, युक्त भएको जुन क्रिया हो त्यसलाई वाक्य भनिन्छ। यो दोस्रो सिद्धान्त एक प्रकारले एकतिङ वाक्यम, वैयाकरणको जुन एकतिङ वाक्यम भन्ने सिद्धान्त हो। एउटा तिङन्त भइसकेपछि वाक्य हुन्छ भन्ने जुन सिद्धान्त हो, त्यो सिद्धान्तलाई लिएर भनेको द्वितीय लक्षण हो एक प्रकारले। त्यसैले वाक्य भनेको चाहिँ शब्दहरूको समुदाय हो, शब्दको व्यूह हो। वाच्य भनेको चाहिँ अर्थ हो। शब्द वाचक हुन्छ, त्यो शब्दको वाच्य अर्थ हुन्छ। त्यसैले वाच्यको अर्थ अर्थ हो। वाच्य शब्दले अर्थ भन्ने अर्थको प्रतिनिधि हुन्छ। त्यसैले हामीले अब कुनै वाक्य कुनै एउटा अर्थलाई मुख्य बनाएर, प्रधान बनाएर वाक्यको रचना भएको हुन्छ। वाक्यमा एउटा अर्थ हुन्छ, त्यो अर्थलाई परिवर्तन गर्ने, अथवा वाक्यमा एउटा त्यो वाक्यले एउटा कुनै कुरालाई भनेको हुन्छ, त्यो वाक्यको भनाइलाई, वाक्यको भनाइको प्रक्रियालाई परिवर्तन गर्ने जुन प्रक्रिया हो त्यसलाई वाच्य परिवर्तन भनिन्छ। वाच्यको अर्थ अर्थ हो। अर्थ भनेको भनाइ हो। त्यसैले वाच्यको अर्थ भनाइ भयो। एक प्रकारले त्यो कुरालाई हामीले भनिएको थियो, त्यो कुराको भनाइ एक प्रकारले भएको थियो। अब त्यसलाई त्यो प्रकारले हामीले भनिँदै छैन, अन्य प्रकारले भन्दैछ। त्यही भएर वाच्य परिवर्तन भनेको एउटा त्यही भनाइको परिवर्तन हो, अर्थको परिवर्तन हो, अझ केही पनि विशेष कुरो होइन। वास्तवमा यो वाच्य परिवर्तन गर्ने सिक्ने वास्तवमा यो कुरा हुँदै होइन। वास्तवमा एउटा वाक्यलाई अर्को वाक्यमा परिवर्तन गर्ने अनि अर्को वाक्य बनाउने यो प्रक्रिया होइन। स्वतः रूपमा कर्तृवाच्यका, कर्मवाच्यका, भाववाच्यका वाक्यहरू स्वतः रूपमा बन्ने प्रक्रिया हुन्छ वास्तवमा। त्यही भएर यो त हामीले अभ्यासका लागि कर्मवाच्यमा, भाववाच्यमा वाक्यको प्रक्रिया कस्तो हुन्छ त्यो बुझ्नको लागि कर्तृवाच्यका वाक्य दिएर त्यसलाई कर्मवाच्यमा, भाववाच्यमा परिवर्तन गर्ने प्रक्रियाको शिक्षण दिने एउटा प्रक्रिया मात्रै हो। वास्तवमा यो वाच्य परिवर्तन गर्ने कुरो होइन। स्वतः वाक्यमा कर्तृवाच्यका, कर्मवाच्यका, भाववाच्यका वाक्यहरू स्वतः रूपमा प्रयुक्त हुन्छन्। यसलाई वाच्य परिवर्तन गरिरहनु आवश्यकता छैन। तर पनि अभ्यासका लागि, बुझ्नको लागि यसरी शिक्षण दिने। किनकि असत्य वर्तमान स्थित्वा ततः सत्यम समीहते। असत्य बाटोबाट हिँड्दै हिँड्दै अन्तिममा सत्य मार्गको प्राप्ति हुन्छ, यो सिद्धान्त छ शास्त्रको। त्यही भएर हामी पनि त्यो वाच्य परिवर्तनको सामान्य अभ्यासमा लाग्दैछौँ। योभन्दा अगाडि हामीले जान्न पर्यो कि 3 प्रकारका वाच्य हुन्छन्: कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य। अब कस्ता कस्ता धातुदेखि कुन कुन वाच्य हुनसक्छ त्यो पहिला जान्न पर्यो। त्यसका लागि एउटा नियम बनाइदिनु भयो पाणिनीले, लह कर्मणि च भावे चा कर्मकेभ्यः। लह कर्मणि च भावे चा कर्मकेभ्यः। यहाँ कतिवटा पद छन्? लह एउटा भयो, कर्मणि 2टा भयो, च 3टा, भावे 4वटा,
च 5 वटा अकर्मकेभ्यः 6 वटा 6 वटा पदले युक्त भएको यो सूत्र छ। अकर्मकेभ्यः दुईटा च पद आएको छ यहाँ। दुईटा चले योभन्दा अगाडिको सूत्र छ कर्तरीकृत भन्ने सूत्र छ। त्यो कर्तरीकृतबाट आएको जुन कर्तरी हो, कर्ता भन्ने अर्थले दुईटा चले समुच्चय गरेको छ। त्यसले दुईटा चको यसले पनि कर्तरी ल्याइदिन्छ, यसले पनि कर्तरी ल्याइदिन्छ। त्यसैले लह कर्मणि कर्तरी भावे कर्तरी अकर्मकेभ्यः यसो सामान्य सूत्र प्रक्रिया हुन्छ। यो सूत्र धातुको अधिकारमा पढ्दैको धातु भन्ने आइहाल्यो। अब यहाँ अकर्मकेभ्यः दुईटा वाक्य बनाउन सकिन्छ हामीले। यहाँसम्म एउटा वाक्य, योभन्दा पछाडि एउटा वाक्य, लह कर्मणि च एउटा वाक्य पुरा भयो। अनि अर्को भावे च अकर्मकेभ्यः अर्को वाक्य। दुईटै वाक्यमा धातु गयो। धातोः लह लहको अर्थ ल शब्दको प्रथमको बहुवचन लह, लह लौ लह, ल शब्दको प्रथमको बहुवचनमा लह भन्छ। ल भनेको ल शब्दको प्रथम बहुवचन। त्यसैले लह भनेको लकारहरू, 10 प्रकारका लकारहरू अथवा वेदमा प्रयोग हुन्छ, त्यो अर्को प्रक्रिया भयो। विधिलिङ्गले भन्दा 10 हुन सक्छन्। लकारहरू कर्मणि कर्म अर्थमा हुन्छन्, चले कर्ता अर्थमा पनि हुन्छन्, अनि भाव अर्थमा हुन्छन्, अकर्मकदेखि कर्ता अर्थमा पनि हुन्छन्। सामान्य अर्थै बन्ने भयो। अब यहाँ अकर्मकेभ्य भावे कर्तरी यति आयो नि। अकर्मकदेखि भावमा र कर्ता अर्थमा हुन्छन् भनेर अकर्मक पदको ग्रहण गरेर अकर्मकको व्यावृत्ति गरिसकेपछि यो द्वितीय वाक्य अकर्मक विषयको भन्ने बोध भयो। यो अकर्मक विषयको भन्ने बोध हुने बित्तिकै यो प्रथम चाहिँ योदेखि भिन्न हो, मतलब यो अकर्मक विषयको होइन, यो सकर्मक विषयको भन्ने बोध हुने भयो। त्यसैले दुईटा वाक्य पुरा बन्ने भयो। प्रथम वाक्य सकर्मक धातुलाई विषय गर्नेवाला भयो, द्वितीय वाक्य अकर्मक धातुलाई विषय गर्नेवाला भयो। पहिलो वाक्यमा के भन्ने भयो? लकारहरू सकर्मक धातुदेखि, लकाराः धातुको अनुवृत्ति आएको छ, सकर्मक विषय भयो, धातुहरू धेरै छन्, त्यसैले धातु हो अधिकार आएको थियो, त्यसलाई बहुवचनान्तत्वेन विपरिणाम गर्दैमा हामीले अनि भन्ने भयो लकाराः। अनि धातुको विशेषण छ सकर्मक, विशेष्य जस्तो छ विशेषण त्यस्तै हुनु पर्यो, त्यहाँ पनि पञ्चमीको बहुवचन चाहियो। भनेपछि लकाराः सकर्मकेभ्यः धातुभ्यः कर्मणि कर्तरि च भवन्ति एउटा वाक्य पुरा भयो। लकारहरू सकर्मक धातुदेखि कर्म अर्थमा र कर्ता अर्थमा हुन्छन्। अनि अर्को वाक्य भयो लकाराः, त्यहाँ पनि गयो लकाराः अकर्मकेभ्यः धातुभ्यः भावे चले कर्तरि, लकाराः अकर्मकेभ्यः धातुभ्यः भावे कर्तरि च भवन्ति। लकारहरू अकर्मक धातुदेखि भाव अर्थमा र कर्ता अर्थमा हुन्छन्। यसरी सूत्रबाट पुरै अर्थ आउने भयो। लकारहरू सकर्मक धातुदेखि कर्म अर्थ र कर्ता अर्थमा हुन्छन्, अकर्मक धातुदेखि भाव अर्थ र कर्ता अर्थमा हुन्छन्। कर्ता चाहिँ दुईटैमा हुने भयो। अनि सकर्मक धातु होस् अथवा अकर्मक धातु होस्, यी दुईटै धातुदेखि कर्ता अर्थमा लकार आउन सक्ने भए। तर यदि सकर्मक धातु छ भने चाहिँ कर्म अर्थमा आउने भयो, प्लस अकर्मक धातु छ भने कर्तादेखि बाहेक भाव अर्थमा पनि आउने भयो। त्यसैले कर्ता चाहिँ दुईटैको साझा हुने भयो। योभन्दा अगाडि हामीले सूत्रको अर्थको पुरै निर्णय गऱ्यौँ कि लकारहरू सकर्मक धातुदेखि कर्ता अर्थ र कर्म अर्थमा हुन्छन्, अकर्मक धातुदेखि कर्ता अर्थ र भाव अर्थमा हुन्छन्। यसरी लिएर सिद्धान्त कौमुदी अथवा लघु सिद्धान्त कौमुदीको वृत्तिमा लकाराः सकर्मकेभ्यः कर्मणि कर्तरि च स्युः अकर्मकेभ्यः भावे कर्तरि च भन्ने वृत्ति त्यहाँ लेखेको छ। यसैलाई लिएर लेखिएको लकारहरू सकर्मक धातुदेखि कर्म र कर्ता अर्थमा हुन्छन्, अकर्मदेखि भाव अर्थमा हुन्छन्। यसलाई हामीले यसरी पनि हेर्न सकिन्छ। हजुरहरूले गणित पढ्नु भएको छ, गणितमा म्याथको हिसाबले हेर्ने भने यसरी पनि हेर्न सकिन्छ। सकर्मक धातु अकर्मक धातु बिचमा कर्ता छ, इन्टरसेक्सन भयो, दुईटैको साझा हुने भयो। अनि सकर्मक धातु भए पनि अकर्मक धातु भए पनि दुईटैदेखि कर्ता अर्थमा चाहिँ वाक्य प्रयोग गर्न सकिने भयो। तर यदि अकर्मक धातु छ भने चाहिँ कर्तादेखि अलग भाव अर्थमा मात्रै हुने भयो, सकर्मक धातु छ भने चाहिँ कर्तादेखि अलग कर्म अर्थमा हुने भयो, अन्य अर्थमा हुने भएन। मतलब भावलाई कर्ममा पनि परिवर्तन गर्न सकिने भएन, कर्मलाई भावमा पनि परिवर्तन गर्न सक्ने भएन। तर कर्तालाई अवस्था अनुसार यदि कर्तामा जुन क्रियावाचक धातु आएको छ त्यो धातु सकर्मक धातु छ भने त्यसलाई कर्मवाच्यमा प्रयोग गर्न सकिने भयो। कर्तामा प्रयोग भएको जुन क्रियावाचक धातु छ त्यो क्रिया यदि सकर्मक छ भने कर्म हुने भयो, यदि क्रिया अकर्मक छ भने त्यो बेला भावमा जाने भयो। यति कुरा बुझ्न पर्यो। मतलब यी दुईटाको चाहिँ परस्परमा परिवर्तन हुन सक्ने भएन, कर्ताको नै परिवर्तन दुईटैमा हुन सक्ने भयो। कर्ताको परिवर्तन हुँदाखेरि कुन अवस्थामा कहाँ हुन्छ भने
पक्रिनु पर्यो हामीले सकर्मक धातु र अकर्मक धातु चिन्न पर्यो। योभन्दा अगाडि फेरि जान्न पर्यो कि सकर्मक के हो अकर्मक के हो यो पनि बुझ्न पर्यो। यसलाई पनि बुझ्न अलिकति हामीले प्रयास गर्छौँ हैन। सामान्य सजिलो अर्थ हो कि कर्मणा सहित सकर्मक जहाँ कर्म छ वा तेन सहित तुल्य योगे भन्ने सूत्र छ बहुब्रुवी समासमा त्यसले समास भएर सकर्मक भन्ने भन्छ। उहाँ शेषादिवसले क प्रत्यय हुन्छ अनि सकर्मक भन्छ। जो कर्मले सहित छ मतलब जहाँ कर्म घटक छ जुन वाक्यको अवयव भएर कर्म प्रविष्ट भएको छ त्यो वाक्यलाई सकर्मक वाक्य भनिन्छ। जहाँ कर्मको प्रयोग भएको छ। जहाँ कर्म छैन त्यो धातु अकर्मक भयो। मतलब जुन धातुमा कर्मको प्रयोग हुन्छ कर्म जुन धातुले कर्मको अपेक्षा गर्छ त्यो धातु सकर्मक भयो। जुन धातुले कर्मको अपेक्षा गर्दैन त्यो धातु अकर्मक भयो। सामान्य अर्थ यति नै हो। अविद्यमानः कर्मः यस्मिन् धातौ स धातुः अकर्मकः। जुन धातुमा कर्म छैन त्यो धातु अकर्मक हुने भयो। अविद्यमानं कर्म यस्मिन् धातौ स धातुः अकर्मकः। जुन धातुमा कर्म विद्यमान छैन। नयोस्तर्थानां वाच्यवाच् उत्तरपदलोपले समास गर्न सकिन्छ। विद्यमानको लोप भएपछि अकर्मक भन्छ। सामान्य सकर्मक र अकर्मकको अर्थ यति नै हो। त्यसलाई अलि विशेष प्रकारले बुझ्ने भने चाहिँ यो कुरा बुझ्न पर्यो कि धातुका दुईटा अर्थ हुन्छ। एउटा फल एउटा व्यापार। अब व्यापार भनेको क्रिया हो। फल भनेको धातु भनेको क्रियाको वाचक हो। त्यसैले धातुद्वारा उपस्थाप्य जो व्यापार हो क्रिया हो त्यो क्रिया गरिसकेपछि जुन कुराको प्राप्ति हुन्छ त्यो प्राप्ति फल हो। भनेको जुन लक्ष्यको सिद्धिका लागि जुन कुराको प्राप्तिका लागि ती क्रियाहरूको आरम्भ गरिन्छ त्यो नै फल हुन्छ। वाक्य पदीमा एउटा श्लोक पनि छ यस्यार्थस्य प्रसिद्ध्यर्थम आरभ्यन्ते पचादयः तत्प्रधानं फलं तेषां न लाभादि प्रयोजनम्। वाक्य पदीमा एउटा श्लोक छ लेख्न सक्नुहुन्छ हजुरले। यस्यार्थस्य प्रसिद्ध्यर्थम आरभ्यन्ते पचादयः तत्प्रधानं फलं तेषां न लाभादि प्रयोजनम्। यस्य अर्थस्य प्रसिद्ध्यर्थम पचादयः आरभ्यन्ते तत्प्रधानं तेषां फलं भवति लाभादि प्रयोजनं न भवति। जुन अर्थको अर्थ यहाँ लक्ष्य हो प्रयोजन हो। जुन प्रयोजनको सिद्धिका लागि यस्य अर्थस्य प्रसिद्ध्यर्थम प्रसिद्धि अर्थ सिद्धि हो भनेको हुनु प्राप्त हुनु। जुन अर्थको प्राप्तिका लागि पचादयः आरभ्यन्ते पचादि व्यापारहरू क्रियाहरूको आरम्भ गरिन्छ। त्यो इप्सित प्रयोजन विषयभूत जुन अर्थ हो त्यो नै त्यसको फल हुन्छ अथवा फल हुँदैन। भन्नु खोजेको हामीले कसैको घरमा गएर यज्ञ पूजा गरायौँ भने त्यो बेलामा ब्राह्मणको इच्छा त्यो यजमानको स्वर्ग प्राप्ति नहुन पनि सक्छ। उसको इच्छा दक्षिणा प्राप्त गर्ने पनि हुन सक्छ। तर ब्राह्मणले दक्षिणा प्राप्त गर्ने इच्छा गरे पनि त्यो ब्राह्मणले गराएको जुन याग हो याग रूपी जो क्रिया हो त्यो क्रियाको फल दक्षिणा प्राप्ति होइन। किनकि यजमानले जुन याग गरेको छ त्यो यागको तात्पर्य ब्राह्मणलाई दक्षिणा दिनको लागि गरे आएन त्यसले। अपितु उसले स्वर्ग आदि जुन लक्ष्य हो आफ्नो इष्ट हो त्यसको प्राप्तिका लागि त्यसले क्रिया गरेको। त्यसैले स्वर्ग याग रूपी जो क्रिया हो व्यापार हो त्यसको फल स्वर्ग हुन सक्छ अथवा हुन सक्दैन। जस्तै पच धातु छ। पच धातुको अर्थ हुन्छ विकृति अथवा विकृति अनुकूल व्यापार। विकृति भनेको शिथिल हुनु। हामीले आगो जलाएर त्यहाँ भाँडो राखेर पानी तताएर फेरि त्यहाँ चामल हालेर चलाएर ढाकेर छोपेर अन्तिममा पाकिसकेपछि ग्यास बन्द गरिसकेपछि जो यदि यहाँ यतावत जति पनि हामीले व्यापार गरिन्छ यी सबै गरेपछि अन्तिममा के निस्किन्छ? पहिला चामल सारो थियो अहिले चामल गिलो हुन्छ यति हुने हो नि त। त्यसैले अन्तिममा यति पुरै क्रियाले अन्तिममा के लब्ध भयो? चामलमा विकृति प्राप्त भयो। चामल विक्लिन्न भयो, चामल क्लिन्न भयो, चामल शिथिल भयो, कमजोर भयो। त्यसैले यो क्रियाबाट लभ्य हुनेवाला जुन चामलमा आएको जुन विकृति हो त्यो नै पच धातुको जो व्यापार हो अथवा पच धातुको जुन अर्थ पच धातुको अर्थफल भनेको त्यही विकृति हो। पच धातुका लागि त्यो देवदत्त अथवा कुनै व्यक्तिले पकाउनका लागि जति पनि काम गर्यो आगो सल्कायो भाँडा राख्यो त्यहाँ जल राख्यो के गर्यो यी सबै चाहिँ व्यापार हुन् क्रिया हो। यी सबैलाई व्यापार भनिन्छ।
व्यापार क्रिया एक प्रकारले भावना, यदि भावना पनि मीमांसामा पारिभाषिक शब्द हो तर पनि भावनालाई पनि व्यापारको रूपमा प्रयोग गर्ने प्रक्रिया छ। त्यसले व्यापारो भावना शैवोत्पादना शैव च क्रिया, यस प्रकारको पंक्ति पनि सिद्धान्त कौमुदीमा पनि मूलमा आएको छ, तृतीय खण्डमा सम्भव। त्यसले व्यापार भावना क्रिया यी सबै पर्यायवाची हुन्। त्यसैले जति पनि त्यो कुराको प्राप्तिका लागि जति पनि क्रिया गरिन्छ, जति पनि काम गरिन्छ त्यसलाई व्यापार भनिन्छ। र त्यो व्यापारबाट जो लभ्य हुन्छ त्यसबाट जो परिवर्तन आउँछ त्यो परिवर्तन चाहिँ फल हो, अरू फल होइन। अझ हामीले चाहेको, हामीले मनमा कामना गरेका ती फल हुँदैन। जुन कुराको प्राप्तिका लागि जुन कुराको आरम्भ गरिएको हुन्छ त्यो नै के हुन्छ, फल हुन्छ। अथवा यसलाई अर्को प्रकारले भने नि त्यो धातुको अर्थ जो व्यापार हो, व्यापारबाट जन्य जो हुन्छ त्यो नै के हुन्छ, फल हुन्छ। अनि त्यो फलको आश्रय के हुन्छ, कर्म हुन्छ। व्यापारको आश्रय के हुन्छ, कर्ता हुन्छ। अब कर्ताको लक्षण पनि व्यापार आश्रय मात्रै भन्दा दोष हुन्छ, परिष्कार हुन्छन्। यी सबै हामीले अन्य विषयमा पढ्ने गर्दा छौँ, अहिले यसको चर्चाको विषय भयो। त्यसैले व्यापाराश्रय कर्ता हुन्छ, फलाश्रय कर्म हुन्छ। मतलब व्यापार जहाँ रहन्छ त्यो कर्ता हो, व्यापार कर्तामा रहन्छ। त्यसैले व्यापारको आश्रय, व्यापार कर्तामा आश्रित भयो, व्यापारको आश्रय कर्ता भयो। त्यस्तै गरी फल कर्ममा आश्रित भयो, फलको आश्रय कर्म भयो। जस्तै अलि भर्खरको उदाहरण भयो हामीले देवदत्त तण्डुलं पचति, देवदत्तले भात पकाउँछ अथवा चामल पकाउँछ भन्ने हो भने देवदत्तले पकाउनको लागि जति पनि गर्नुपर्ने काम हो त्यो सबै देवदत्तले गर्यो। त्यसैले जति पनि काम छ, जति पनि क्रिया छ, ती सबै क्रियाको आश्रय देवदत्त भयो। त्यसैले क्रिया भनेको व्यापार, व्यापारको आश्रय देवदत्त भयो, देवदत्त कर्ता भयो। अब त्यसबाट देवदत्तमा केही पनि परिवर्तन आएको छैन। अगाडि देवदत्त जस्तो थियो पकाइसक्दा पनि देवदत्त उस्तै छ। अब अर्को न्यायको लक्षणले अथवा दार्शनिक प्रकारले शरीर प्रत्येक क्षण अवयवको उपचय र अपचयले उत्पाद विनाशकारी छ, यो चर्चा हामीले अहिले गर्दैनौँ। सामान्य प्रकारले देवदत्तमा अहिले केही पनि परिवर्तन आएको छैन, अगाडि जस्तो थियो त्यस्तै छ। तर अगाडि पकाउनुभन्दा अगाडि चामल गिलो थिएन, सादो थियो, अहिले गिलो भयो। त्यसैले फल चाहिँ विकृति चाहिँ कहाँ आयो, चामलमा आयो। त्यसैले विकृति रूप फलको आश्रय चाहिँ कर्म भयो। त्यसको लागि गर्ने जति पनि क्रिया हो व्यापार हो, त्यसको आश्रय चाहिँ कर्ता भयो, देवदत्त भयो। अब व्यापारमा पनि यहाँ धेरै, त्यसले पकाउनको लागि धेरै काम गरेको छ। ती धेरै कामहरू, ती अलग अलग व्यापारलाई बुद्धिद्वारा एकत्वैन, यी सबैलाई बुद्धिले एकत्वैन सङ्कलन गरेर जो दिमागमा एउटा बौद्ध जो आउँछ त्यो नै क्रिया हो, व्यापार हो। किनकि देवदत्तले पकाउनको लागि धेरै काम गरेको छ। आगो जलायो, भाँडा राख्यो, घिउ राख्यो, अनि चामल हाल्यो, चलायो, फेरि पानी हाल्यो, फेरि ढाक्यो, फेरि चलायो, अनि पाकेपछि ग्यास बन्द गरिदियो। यी सबै काम गरेको छ। यी सबै काम व्यापार हुन्। तर यी सबै त धेरै छन्। प्रत्येक क्षणमा एउटा व्यापार उत्पन्न भयो, अर्को व्यापार नष्ट भयो, अर्को उत्पन्न भयो, अर्को नष्ट भयो। प्रत्येक क्षणमा उत्पाद विनाशकारी व्यापार छन्। यी व्यापारको, यी क्रियाको ज्ञान कसरी गर्ने भन्दाखेरि बुद्धिद्वारा गुणभूतैः अवयवैः समूह क्रमजन्म नाम बुद्ध्या प्रकल्पिता भेद साक्रियते विधीयते, यस्तो प्रकारको पंक्ति आउँछ शास्त्रहरूमा, वाक्य परियममा। भनेको जति पनि क्रिया गरिन्छ ती सबै क्रियालाई बुद्धिले, एकत्व बुद्धिले सङ्कलन गरेर बौद्ध जो एउटा बसेको हुन्छ त्यसलाई नै हामीले व्यापार भनियो। नै त व्यापारमा अनैयत्य भनेको अनियत व्यापार हुने, असङ्ख्य एउटा ठोस व्यापारको बोध नहुने आपत्ति आउन सक्छ। त्यसैले यस्तो व्याख्या शास्त्रमा पाइन्छ। व्यापारको आश्रय कर्ता हुन्छ, फलको आश्रय कर्म हुन्छ। यति जानिसकेपछि यो सकर्मक अर्पण चिन्ह धेरै दुःख हुँदैन। अब व्यापार र फलको आश्रय एउटै भयो भने त्यो धातु, जुन धातुको अर्थ फल व्यापार, दुईटै फल र व्यापारको आश्रय यदि एउटै हुन्छ भने त्यो धातु चाहिँ अकर्मक भयो। फलको आश्रय अर्कै छ, व्यापारको आश्रय अर्कै छ भने त्यो धातु चाहिँ के भयो, सकर्मक भयो। यसलाई नै अलि दुःख भाषा भन्दाखेरि फल समानाधिकरण व्यापारवाचकत्वम अकर्मकत्वम, फल व्यधिकरण व्यापारवाचकत्वम सकर्मकत्वम। फलको र व्यापारको अधिकरण समान छ भने, अधिकरण भनेको जहाँ रहन्छ त्यसलाई अधिकरण भनिन्छ। समान अधिकरण भनेको जुन दुईटाको अधिकरण एउटै छ, समान छ। दुईटा आधेय भिन्न भिन्न अधिकरणमा रहेका छैनन्, दुईटै आधेय एउटै अधिकरणमा रहेका छन् भने ती दुईटा समानाधिकरण भयो। जस्तै मेरो हातमा एकाधिकरण वृत्तित्वम समानाधिकरण्यम समानाधिकरणत्वम, एउटै अधिकरणमा रहनु समानाधिकरण। मेरो हातमा अहिले यो पेन छ, अर्को केही सामान पनि आयो भने
यो मोबाइल छ, दुईटै मोबाइल मेरो हातमा रह्यो, मोबाइलको अधिकरण पनि मेरो हात भयो, यो पेनको अधिकरण पनि मेरो हात भयो। त्यसैले यी दुईटै आधेय एउटै हात रूपी अधिकरणमा रहे। त्यसैले यी दुईटा चाहिँ के हुन् समानाधिकरण। त्यसैले यो लेखनी समानाधिकरण दूरभाषः, दूरभाष समानाधिकरण लेखनी यसरी भन्न सकिन्छ हामीले। दूरभाषको समानाधिकरण के हो? लेखनी हो। लेखनीको समानाधिकरण के हो? दूरभाष। भनेको दुईटा भिन्न भिन्न आधेयहरू एउटै अधिकरणमा रह्यो भने, दुईटै आधेयको अधिकरण एउटै भयो भने, आश्रय एउटै भयो भने ती दुईटा आधेयलाई समानाधिकरण भनिन्छ। ती दुईटा आधेयमा समानाधिकरण्य रहन्छ। यस प्रकार समानाधिकरण्यको व्याख्या अन्य प्रकार पनि हुनसक्छ। अब अर्थको आधारमा, जस्तै भिन्न भिन्न प्रवृत्ति निमित्तवाचकानां शब्दानां एकस्मिन् अर्थे वृत्ति समानाधिकरणम्। यस्तो पनि अर्थलाई लिएर हो सामान्य। दुईटा भिन्न भिन्न अर्थवाचक शब्दहरू एउटैमा रह्यो भने त्यहाँ पनि समानाधिकरण नै हुन्छ। भिन्न भिन्न प्रवृत्ति निमित्तवाचक शब्दहरूको आधार एउटै हो। अन्तिममा समान अधिकरण आइरहेछ। कहिले अर्थलाई लिएर आधेय कहिले अर्थ हुन सक्छ, कहिले प्रवृत्ति निमित्त हुन सक्छ, कहिले अन्य हुन सक्छ, कहिले विभक्ति हुन सक्छ, आधेयमा भेद हुन सक्छ। तर सबै ठाउँमा समान अधिकरण चाहिँ भएकै हुन्छ। त्यसैले समान अधिकरणको सामान्य अर्थ हो समानम अधिकरणम येषान्ते समानाधिकरणाः। समानाधिकरणस्य भाव समानाधिकरण्यम। जसको अधिकरण समान छन् त्यसलाई समानाधिकरण भनिन्छ। समानाधिकरणको भाव मानवको भाव मानवता। जस्तै समानाधिकरणको जो भाव हो, जो समानाधिकरणमा रहन्छ त्यसलाई समानाधिकरणत्व भन्न पनि सकिन्छ, समानाधिकरणता पनि भन्न सकिन्छ, समानाधिकरण्य पनि भन्न सकिन्छ। तिनटै शब्द पर्यायवाची। अब यहाँ प्रकृतिमा हेरौँ, फलको र व्यापारको अधिकरण अथवा आश्रय एउटै भयो भने, समान भयो भने त्यो धातु के हुन्छ? अकर्मक हुन्छ। जस्तै सिंह सुत्ने भन्ने धातु छ। सिंह धातुको अर्थ के हो? विश्राम अनुकूल व्यापार, विश्रामानुकूल व्यापारः। विश्रामको लागि अनुकूल जो व्यापार हो त्यो सिंह धातुको अर्थ हो। अब देवदत्तः सेते वाक्यको प्रयोग गरियो भने विश्राम कसले गर्दैछ? देवदत्तले। अनि विश्रामको लागि जो क्रिया यसरी पल्टिने काम कसले गरेको छ? देवदत्तले। त्यसैले विश्रामका लागि आवश्यक विश्रामको जनक जो क्रिया हो त्यो पनि देवदत्तमा रह्यो। मतलब व्यापार पनि देवदत्तमा रह्यो, विश्राम पनि कहाँ रहेको छ? देवदत्तमा रहेको छ। विश्रामभूत फलको आश्रय पनि देवदत्त भयो र विश्रामका लागि गरिने जो व्यापार हो त्यसको आश्रय पनि देवदत्त भयो। त्यसैले फल र व्यापारको आश्रय एउटै देवदत्त भयो। त्यसैले फल समानाधिकरण व्यापारको वाचक धातु भयो सिंह धातु। किनकि सिंह धातुको अर्थ एउटा विश्राम हो, अर्को विश्रामका लागि आवश्यक क्रिया हो। विश्रामको लागि आवश्यक क्रियाको अधिकरण पनि एउटै व्यक्ति छ, देवदत्त नै छ। विश्रामको अधिकरण पनि एउटै देवदत्त नै छ। त्यसैले फलभूत जो विश्राम हो त्यसको समानाधिकरण जो शयनानुकूल व्यापार हो त्यसको त्यो व्यापारलाई बताउने वाला धातु के भयो? सिंह धातु भयो। त्यसैले सिंह धातु के भयो? अकर्मक भयो। भू धातु छ, लगभग एउटै हो। कहीँ कहीँ कार्य कारण भावलाई लिएर पनि उपजीव्य उपजीवको भाव चर्चा हुन्छ न। कारण जनक हो, कार्यजन्य हो, त्यहाँ पनि हुनसक्छ। उपजीव्य भनेको कारण, उपजीव्य भनेको उल्टी त्यो सुन्दाखेरि शब्द अर्कै लाग्छ, अर्थ लाग्दाखेरि विचार गर्नुपर्छ हैन। अब भू धातुको अर्थ के हो? आत्मधारणानुकूल व्यापार, आफ्नो धारणा गर्नु। अब अहम भवामी भन्यो भने म हुँदैछु। अब हुनको लागि जो क्रिया हो त्यो पनि ममै छ। अनि आत्मधारण रूपी जो फल हो त्यो पनि ममा नै छ। आत्मधारण रूपी फलको आश्रय पनि म नै भयो, त्यसका लागि अपेक्षित क्रियाको आश्रय पनि म नै भयो। त्यसैले अहम भवामीमा आएको जुन भू धातु हो यो भू धातु फल समानाधिकरण व्यापारवाचक भयो। त्यसैले भू धातु के भयो? अकर्मक भयो। अर्को हुन्छ सकर्मक। यसको संक्षेपमा पढिसकिन्छ, 2 मिनटमा नि सकिन्छ आजको। जस्तै पद धातु छ, त्यसको अर्थ हो विकृति अनुकूल व्यापार। विकृतिको अनुकूलत्व नाम जनकत्व। अनुकूलको अर्थ जनक हो। त्यसैले विकृतिको जनक व्यापार, विकृति र उसका लागि अपेक्षित व्यापार, यी दुईटा पद धातुका अर्थ हुन्। यहाँ पनि दुईटै मान्ने कि अलग अलग मान्ने प्रक्रिया छ, यसको चर्चा अहिले हामीले गर्दैनौँ। विकृति र विकृतिका लागि आवश्यक जो क्रिया हो, विकृति अनुकूल जो व्यापार हो, यी दुईटै कसका अर्थ हुन्? पद धातुका अर्थ हुन्। अब अहम ओदनम पचामी,
अयम जनः पायसम पचति इत्यादि वाक्यमा हेर्ने भने अयम जनः पायसम पचति यो मान्छेले पायस पकाउँछ भन्दाखेरि पकाउनका लागि क्रिया कसले गर्छ? यो मान्छेले गर्छ। त्यसैले पकाउनका लागि अपेक्षित जो क्रिया हो, जो व्यापार हो, त्यो व्यापारको आश्रय अयम जनः यो मान्छे हुन्छ। अनि पकाइसकेपछि फल परिवर्तन केमा आउँछ? पायसमा आउँछ। दुध राखेको जुन चामल हो त्यो पहिला क्लिन्न थिएन, मतलब शिथिल थिएन, अब शिथिल बन्यो। त्यो फल विकृति केमा आयो? चामलमा आयो। काम चाहिँ कसले गर्यो? यो मान्छेले गर्यो। त्यसैले कामको क्रियाको आश्रय चाहिँ यो मान्छे भयो। अनि विकृति क्रियाबाट जन्य जो फल हो, विकृति हो, त्यसको आश्रय चाहिँ पायस हो, यो मान्छे भयो। त्यसैले क्रियाको र फलको अधिकरण समान भएन। समान अधिकरण भएन मतलब समानाधिकरण रहेन, मतलब व्यधिकरण भयो। समानाधिकरण नहुनु नै व्यधिकरण हुनु। त्यसैले फल र व्यापार व्यधिकरण भयो। त्यसैले फल व्यधिकरण व्यापारको वाचक धातु भयो पस धातु। त्यसैले पस धातु के हो? सकर्मक हो। यसरी सामान्य सकर्मक अकर्मकको चर्चा अहिले गरियो। फेरि भोलि यसको संक्षेपमा चर्चा गरिन्छ र फेरि अगाडि पाठ गर्छ।